हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीवी च्यानलमा स्वागत छ। म लोकेश। आज तपाईहरु अगाडि के लिएर आएको छु मलाई थाहा छ? मेरो अगाडि त केही पनि छैन, तर तपाईको अगाडि म आज JBL को फ्लिप 6 ब्लुटुथ स्पिकर लिएर आएको छु। खै त स्पिकर, खै त आयो मेरो हातमा, गजबसँग आयो। र मेरो हातमा चाहिँ आज कालो रङको स्पिकर चाहिँ मैले यहाँ लिएर आएको छु भने यस्तै अरु स्पिकर हेर्नुहुन्छ भने चाहिँ त्यहाँ ठक्क राखिरहेको छ। र कुरा गर्नुहुन्छ भने यसमा 5 वटा कलर JBL को अहिले हामीसँग आएको छ भने यो JBL को फ्लिप 6 कस्तो छ अब हामी अनबक्सिङ गरेर हेर्नेछौँ। सबैभन्दा पहिला हेर्ने JBL को बट्टा त तपाईले पहिला पनि हेर्नुभएको फ्लिप 5 जस्तै नै छ। माथि चट्ट JBL को ओरेन्ज कलर को लोगो, जसमा चाहिँ मुनि हार्मोन लेखिएको छ भने त्यस्तै यहाँ फ्लिप 6, त्यस्तै यहाँ हेर्नुहुन्छ ब्लुटुथ भर्सन 5.1 र यहाँ हेर्नुहुन्छ नि 12 घण्टा ब्याट्री ब्याकअप भनेको छ। यो 12 घण्टा ब्याट्री ब्याकअप भनेको चाहिँ तपाईले मिड साउन्डमा बजाउँदाखेरि हो भने, र पनि तपाईले फुल साउन्डमा बजाउनु हो भने केही नभए पनि 6-7 घण्टा चाहिँ यसले मज्जाले ब्याट्री टिक्छ भन्ने कुरो चाहिँ योभन्दा अगाडिको स्पिकरबाट पनि थाहा पाइसकेका छौँ। र त्यस्तै अर्को साइडमा हेर्नु भने डेयर टु लिसन, JBL को एकदम आइकोनिक स्लोगन त तपाईले भेटिहाल्नुहुन्छ। त्यस्तै यो साइडमा हेर्नुहुन्छ भने बोल्ड साउन्ड फर द एभ्री एडभेन्चर भनेको छ। अब यसको मजा के भने हामीसँग JBL का धेरै किसिमका ठुला स्पिकरहरू पनि छन्, साना स्पिकरहरू पनि छन्, र एकदमै क्युट सानो साइजको लानुभयो भने तपाईलाई अलिकति साउन्ड नपुग्ला, तर ठुलो लानुभयो भने बोक्न अप्ठ्यारो होला। त्यसकारण एडभेन्चर गर्ने बेलामा लिएर जान एकदमै पोर्टेबल र राम्रो साइजको स्पिकर चाहिँ के हो, यो फ्लिप 6 पनि हो, जसमा चाहिँ तपाईले एक्स्ट्रा मजाको साउन्ड तपाईले पाउनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ नि 12 घण्टासम्म ब्याट्री प्लेब्याक भनेर यहाँ लेखिएकै छ भने यहाँ हेर्नुहुन्छ नि IP67 रेटिङ छ, जुन चाहिँ वाटरप्रुफ पनि छ। त्यस्तै अरु कुराहरू पनि यहाँ लेखेको छ भने अब हामी ढिलो नगरिकन पहिला चाहिँ बट्टा खोलेर स्पिकर कस्तो छ हेरिहालौँ। अब यसलाई म बट्टा खोल्नुभन्दा अगाडि ओइ कस्तो मजाको चुम्बक लाग्ने सिस्टम रहेछ यहाँनिर, र मैले अलिकति यसलाई चाहिँ यस्तो गरेर खोल्नुपर्ने छ, र माथिपट्टि राखेर यसलाई सट्ट मैले फ्लिप गर्दैछु। फ्लिप गरेपछि यहाँ हेर्नुहुन्छ नि टक्क बोल्ड साउन्ड फर एभ्री एडभेन्चर, यहाँ अघि मैले भने जस्तै लेखिरहेको छ भने सबैभन्दा पहिला यो सेतो रङको सानो बक्स निकाल्नु। अब हामीले यसमा पनि सानो इम्पोज गरेर फ्लिप 6 यसमा लेखिएको छ भने स्पिकर यहाँ भित्र छ कालो रङको, र डोरी सहित रहेछ झुन्ड्याउने टक्कसँग। किन त मलाई थाहा छ हामी कहीँ जानु पर्यो भने यसलाई झुन्डाउन पनि सजिलो होस् भन्ने हिसाबले पनि यो डोरी सुरीमा राखेर पठाएको छ। र यो बट्टाभित्र हेर्ने भने यहाँ अरू केही पनि छैन। र त्यस्तै अब यहाँभित्र हेरौँ, यहाँभित्र चाहिँ के रहेछ। अब यो सानो सेतो बक्सभित्र अब हामीले खोल्दैछौँ। यो खोल्दाखेरि अब हामी यहाँ देख्छौँ यहाँभित्र यो त सकिसक्यो। सबैभन्दा पहिला हामीले चाहिँ यहाँ क्विक स्टार्ट गाइड देख्यौँ। हामीले यो कमसेकम चलाउनु पर्यो, स्टार्ट गर्नु पर्यो भने नर्मली हाम्रो हेर्ने चलाउनै छैन, जानेन भने मात्रै हेर्ने हो, त्यस कारण यसलाई यता साइडमा राखिदिइहालौँ। र त्यस्तै यहाँ सानो कागज छ। त्यस्तै यहाँनिर चाहिँ यो प्रोडक्टको बारेमा एकदम सेफ्टी फिचरको इन्स्ट्रक्सनको लागि चाहिँ यहाँ दिएको छ भने अरू यो बट्टाभित्र हेर्ने भने इम्पोर्टेन्ट कुराहरूको के रहेछ, USB-बाट टाइप C केबल चाहिँ हामीले पाउँछौँ। यहाँ सर हेर्ने भने चाहिँ हामीले USB पोर्ट भएको कुनै पनि एडेप्टरसँग या कम्प्युटरसँग या केही चिजमा जोडेर टाइप C-बाट यसलाई चार्ज गर्न सक्छौँ। र यो केबल हेर्दाखेरि नर्मल हामीले अरूतिर पाउने भन्दा यो टाइप C केबल चाहिँ अलिकति डिफ्रेन्ट छ, किनभने यहाँ ओरेन्ज कलरले ब्रान्डिङ पनि गरिएको छ यहाँनिर, यहाँभित्र पनि ओरेन्ज कलर छ, र यसको यो क्वालिटी पनि यो केबलको एकदमै राम्रो छ, किनभने यसबाट पावर पासन गर्नुपर्ने हो, यसलाई चार्ज गर्नुपर्ने हो, र हामीलाई मजासँगले ढिकचिक पारेर साउन्ड सुन्ने पनि पाउनु हो। त्यस कारण यो केबल पनि मजाको छ। त्यस्तै हामीसँग फ्लिप 6मा भएको कलर ब्ल्याक त छँदै छ, त्यस्तै हामीसँग ग्रिन कलर पनि छ, त्यस्तै ब्लू कलर पनि छ, र तपाईँले लाइट ग्रे कलर पनि तपाईँले पाउनुहुन्छ भने हामीसँग टेल कलर पनि छ। भनेपछि यो 5 वटा कलर तपाईले फ्लिप 6 मा तपाईले भेट्नुहुन्छ। र अब आउँ यो स्पिकर हेर्नु। तपाईले नोटिस गर्नुभयो कि भएन, यो भन्दा अगाडि जति पनि स्पिकरहरू आउँथ्यो त्यो चाहिँ एउटा सेतो रङको प्लास्टिक जस्तो या फोइल जस्तोमा चाहिँ प्याक भएर आएको हुन्थ्यो। यसपालि चाहिँ केही पनि देखेन, एकदम सिङ्गै केही लुगा नलाइकन ठ्याक्कै बक्साभित्र राखिदिएको रहेछ। र हेर्नुहुन्छ भने JBL को मजाको ब्रान्डिङ पनि यहाँ गरिएको छ, जसमा चाहिँ माथिपट्टि भन्दा यो साइडको कलर चाहिँ एकदम ओरेन्ज कलरले एकदमै मल्टी रिफ्लेक्ट गर्ने किसिमको छ, जसले गर्दा चाहिँ हामीले हेर्न पनि मजा आउँछ। र माथिपट्टि हेर्नुहुन्छ भने चाहिँ यसमा हाम्रो स्विचहरू राखिएको छ, जसमा चाहिँ एउटा प्ले बटन भयो, त्यस्तै भोल्युम अप गर्ने, डाउन गर्ने, र एउटा तपाईँले एड जस्तो चिन्ह पनि देख्नुहुन्छ। यो चाहिँ भनेको JBL को पार्टी बुस्ट मोड हो, जसमा चाहिँ हामीले करिब 100 वटासम्म ब्लुटुथ कनेक्सन भएको JBL को स्पिकरलाई चाहिँ एपबाट कन्ट्रोल गर्न सक्छौँ, र पार्टीमा सबैजना साथीभाइले ल्याएको स्पिकरलाई एकैचोटि बजाएर पार्टीको रौनक नै चेन्ज गर्न सक्छौँ। यो JBL मा चाहिँ यो फिचर चाहिँ मलाई गजबै लाग्छ, किनभने तपाईँले स्पिकर किन्नुभयो, तपाईँको साथीले किन्नु या कसैले किन्नु, धेरैवटा स्पिकर छ, तर एउटै गीत सुन्नु पर्यो भने के गर्ने, यो एप्सको माध्यमबाट यसलाई बुस्ट गरेर बजाउने, अनि त पार्टी के भयो, पार्टी नै भइहाल्यो नि, खत्रै भइहाल्यो। अब त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले फ्लिप 6 भनेर लेखिएको छ, र यहाँ पावर बटन अन अफ छ। यहाँ त्यस्तै ब्लुटुथलाई कनेक्सन गर्नको लागि यहाँ राखेको छ। यो चाहिँ यहाँनिर हेर्नुहुन्छ भने बत्ती यो पावर कति छ भनेर देखाउनको लागि चाहिँ चार्ज देखाउने भने यहाँ चाहिँ टाइप C को पोर्ट चाहिँ यहाँ राखेको छ, फिमेल पोर्ट छ, जसबाट चाहिँ हामी यसलाई चार्ज गर्न सक्छौँ। र
पहिला चाहिँ यो डोरी हामीले लाइराख्नु पर्थ्यो भने यो डोरी चाहिँ यसपालि लारै पठाएको छ किनभने यो लिएर हिँड्न सजिलो होस् भनेर पनि होला र अब यसलाई चाहिँ अब हामीले यहाँ हेर्ने हो भने चाहिँ अगाडिपट्टि यसरी राखेर पनि यसलाई बजाउन सक्छौँ जसले गर्दाखेरि चाहिँ यहाँनिर तपाईको बास रिफ्लेक्ट पनि यहाँनिर छ यहाँ पनि हेर्नुहुन्छ बास रिफ्लेक्ट छ र यो स्पिकरको टोटल साइज तपाईँ कुरा गर्नुहुन्छ भने करिब 7 इन्चीको छ र यसको डायमिटर कुरा गर्नुहुन्छ 2.5 इन्चीको छ र यसमा ब्याट्री चाहिँ 48 mAh को राखेको छ जसले गर्दा तपाईँले भने अनुसारले टाइम अनुसारले तपाईँ यसलाई बजाउन सक्नुहुन्छ भनेपछि त्यो लेभलको पावर ब्याकअप चाहिँ तपाईँले यसमा पाइ नै हाल्नुभयो र यसो हेर्दाखेरि दुईतिर यो जुन बेस रिफ्लेक्ट छ यो चाहिँ पुरा फुल्ली सिल्ड छ एकदम रबराइज सिल्ड छ जसले गर्दाखेरि चाहिँ यो फुल्ली वाटरप्रुफ पनि छ यसलाई चाहिँ यदि मैलो भयो या के भयो या पानीमा परिहाल्यो या हामी हिँड्दै जाँदैछौँ ट्रेकिङमा हिँड्दैछौँ या कहीँ घुम्दैछौँ या होली नै खेल्दैछौँ म्युजिक बजाएर भने यसमा पानी पऱ्यो भने चाहिँ केही पनि हुन्न बाइचान्स डुबिहाल्यो भने पनि केही हुन्न त्यो किसिमको मजाको सिल्ड गरिएको यो वाटरप्रुफ स्पिकर छ यो स्पिकरमा दुईटा बेस रिफ्लेक्ट त छँदैछ भने यसमा एउटा ट्युटर र एउटा उफर पाउनुहुन्छ जसको टोटल आउटपुट पावर तपाईँको 30 वाट हुन्छ 30 वाट भनेपछि बुझ्नुहोस् गजबकै साउन्ड तपाईँले पाउनुहुन्छ यसबाट यदि कोठामा हुनुहुन्छ भने त पर्फेक्टली लाउड साउन्ड तपाईँले पाइहाल्नुहुन्छ र यदि तपाईँ ट्राभलमा हुनुहुन्छ हिँड्दै हुनुहुन्छ आउटडोरमा हुनुहुन्छ भने चाहिँ तपाईँले छेउमै बोकेर हिँड्नुपर्ने छ र गजबकै साउन्ड तपाईँले सुन्न सक्नुहुन्छ यसमा कनेक्टिभिटी कुरा गर्नुपर्दा ब्लुटुथ 5.1 भर्सन छ जसले गर्दाखेरि तपाईँले रियल टाइम साउन्ड चाहिँ यसबाट तपाईँले सुन्न सक्नुहुन्छ र यो स्पिकर कसरी बजाउने भन्दा एकदम सिम्पल तरिका छ यसलाई हामी सबैभन्दा पहिला पावर अन गर्नु पर्यो पावर अन यहाँ बत्ती पनि बल्यो ढ्याक एउटा JBL को सिग्नेचर साउन्ड तपाईँले सुनिहाल्नु यहाँनिर र यसलाई चाहिँ म अब ब्लुटुथ कनेक्टिभिटीमा गइरहेको छु सबैभन्दा पहिला मैले ब्लुटुथमा गएपछि यहाँ गर्दैछु फ्लिप 6 देखाएँ यहाँनिर अब यसलाई म कनेक्सन गर्दैछु कनेक्सन पनि भइसक्यो र यसलाई चाहिँ अब मैले गीत बजाउनु पर्यो भने चाहिँ मसँग नन कपिराइट म्युजिक चाहिँ एकचोटि प्ले गरिहाल्नुलाई ओए ल हेर्नु यो साउन्ड तपाईँले सुनिराख्नु भएको छ हेर्नुहोस् कत्रो साउन्ड छ तपाईँले यसको साउन्ड क्लियर सुन्नको लागि तपाईँले हेडफोन लाउनु भए अझ बेस्ट हुन्छ र यसलाई म भोल्युम बढाउँदैछु यो चाहिँ अहिले 50% जति भोल्युममा छ यो अहिले सुन्दाखेरि यसलाई अझै लाउड गर्छु म अहिले फुल भोल्युममा छ यो कस्तो मजाको साइजको स्पिकर हामीले एउटै हातमा पनि मजाले यसलाई बोक्न सक्छौँ त्यस्तै यो स्पिकर अरू पनि धेरै छ भने यसलाई हामीले अर्को एप्स JBL पोर्टेबलमा गएर यसलाई कनेक्सन गर्न सक्छौँ जुनको चाहिँ लेभल घटाउने बढाउने जस्तो अहिले ब्लुटुथमा हाम्रो फ्लिप 6 देखाइरहेको छ यहाँ कति भोल्युम छ भन्ने कुरो पनि देखायो कनेक्टिभिटी के छ भन्ने कुरो पनि देखायो भने यसको चाहिँ अब हामीले प्ले गर्नु पर्यो भने कन्ट्रोल गर्नु पर्यो भने चाहिँ यहीँबाट पनि हामीले सक्छौँ त्यस्तै अब हामीले चाहिँ यसको कन्ट्रोल चाहिँ यहीँबाट चाहिँ हामीले प्ले कनेक्ट गरेपछि हामीले यहाँबाटै प्ले गर्न सक्छौँ पज गर्न सक्छौँ भोल्युम अप डाउन गर्ने त्यहाँ छैन भने यहाँ जुन JBL मा हामीले कनेक्सन गर्छौँ ग्रुप म्युजिक बजाउनको लागि यहाँ कनेक्सन त्यहाँ छैन भने यसको लागि मिलाउनको लागि इक्वलाइजर पनि यहाँ दिएको छ हामीले इक्वलाइजर कसरी बजाउने भन्ने कुरो पनि हुन्छ एकचोटि म यसलाई प्ले गर्छु सानो बनाए अब यसमा इक्वलाइजर हामीले यसरी बेस बढाउने कि होइन मिड साउन्ड के गर्ने भन्ने कुरो यहाँबाट मिलाउनु मिल्छ यसरी इक्वलाइजर अफ पनि गरिदिनु मिल्छ फ्ल्याट गरिदिनु पनि मिल्छ बनाउने भयो अब यस्तै हामीले पार्टी बुस्ट गर्नको लागि चाहिँ कनेक्सन गर्नको लागि चाहिँ यहाँबाट पनि छ अरूलाई हामीले खोजेर जोड्नुपर्ने हुन्छ यहाँनिर भनेपछि यो सबै कन्ट्रोल चाहिँ अब हामीले के पाउँछौँ यो एप्समै पाउँछौँ यति सजिलै हामीले चाहिँ हामीसँग भएको डिभाइसमा ब्लुटुथ कनेक्सन गरेर म्युजिक यसमा प्ले गर्न सक्यो भने त्यस्तै हाम्रो एप्सको कन्ट्रोलले अरू धेरै स्पिकर पनि जोड्न सक्छौँ र यो स्पिकर सम्बन्धी अरू धेरै जानकारी तपाईँलाई यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले राखिदिएको छु जहाँ तपाईँले क्लिक गरेर ओलिज स्टोरको वेबसाइटमा गएर तपाईँले भिजिट गर्न पनि सक्नुहुन्छ प्राइसको इन्फर्मेसन पनि तपाईँले त्यहाँ पाउनुहुन्छ भने यो स्पिकर लिन हाम्रो सबै स्टोरमा जानुभयो भने तपाईँले पाउन सक्नुहुन्छ र यो त थियो तपाईँले JBL फ्लिप 6 सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तै नयाँ भिडियो त म लिएर आउँछु तबसम्मलाई बाई बाई भन्न चाहन्छु फेरि नेक्स्ट भिडियोमा भेटिनै हाल्छु